अब ट्रम्पको पालो गयो अनि नयाँ मान्छे आउँछ अमेरिकामा 4 लाख मान्छे बित्यो। तीमध्ये मैले चिनेको पनि कोही छ होइन? कहिलेकाहीँ मान्छेहरू आफ्नो देशको इतिहास पनि आफ्नो टाउको इतिहास पनि थाहा हुँदैन। अमेरिकामा जान्छ हाँ अनि मान्छेले सोध्छ नेपाल कस्तो छ अनि भन्न सक्दैन। खत्तमै थियो, नराम्रो खत्तमै थियो। थियो, जङ्गल मात्रै थियो, थरू मात्रै थिए, थरू सबै जङ्गलमा बस्यो, असभ्य थियो भन्ने विचारहरू छ। सिकार खेल्न मान्छेहरू आउँथ्यो होइन, व्यापार गर्न मान्छेहरू आउँथ्यो होइन। त्यस अनि मुख्य समस्या भनेको नेतृत्व, नेतृत्व पुगेन अमेरिकामा होइन। त्यति बेला जीवन त्यति सजिलो थिएन। यो भिडियोहरू मिठो लेखाइ भन्ने भिडियोहरू सबै नेपालीमा, इङ्ग्लिसको उदाहरणहरू छ तर म नेपालीबाट बुझाइदिन्छु। कुनै इङ्ग्लिस मातृभाषा भएको मान्छेहरूले अङ्ग्रेजी पढेर बोल्छ तर लेख्न नआउने। कुनै नेपाली मान्छेहरू कुनै सिपहरू सिक्यो भने अङ्ग्रेजी कमजोर भए पनि निकै मिठो लेख्छ। लेख्छ। कोही विदेशीसँग यसरी नेपालीमा खरर कुराकानी गर्न पाउँदा आज मलाई एकदम रमाइलो लागिरहेको छ। तपाईँलाई चाहिँ कस्तो लागेको मलाई एकदम रमाइलो लाग्छ अनि जुन बेला नेपालीमा कुरा गर्न सक्छु त्यही बेला रमाइलो हुन्छ होइन। कति वर्ष भयो तपाईँले नेपाली बोल्न थाल्नु भएको चाहिँ? अब म विद्यार्थी हुँदा 20 वर्षको केटा हुँदा नेपालमा आएँ। 3 महिनाको कोर्स थियो, त्यो पनि पहिला एक शब्द पनि थाहा थिएन, नमस्ते पनि थाहा थिएन। अनि यहाँ आएपछि सिक्न थाले। अब चाहिँ म तपाईँसँग मास्क लगाएरै कुरा गर्छु है। हुन्छ हुन्छ, हो त्यो राम्रो। पहिलोचोटि नेपाल आउँदा 3 महिना बस्नुभयो, नेपाली भाषा सिक्नुभयो र फेरि अमेरिका गएर 10 वर्ष अमेरिकन क्याम्पसमा विद्यार्थीहरूलाई पढाउनुभयो। त्यसपछि कसरी आउनुभयो नेपाल तपाईँ, के को लागि आउनुभयो? पढाउँदाखेरि क्याम्पसमा पढाउँदाखेरि नेपालको बारेमा अनुसन्धान गर्न मन लाग्यो अनि बिचमा अनुसन्धान गर्न पनि आएँ। तर अलिक पछिबाट नेपालमा बस्न मन लाग्यो लगातार, ओ 1-2 महिनाको लागि मात्रै होइन, लामो समयको लागि। लामो समयको लागि अनि त्यो भनेको 17 सालमा जिज्ञासा बढ्यो। अमेरिकाले पहिला के गर्यो नेपालमा, नेपालको तराईमा सबैतिर त्यो पहिला मलेरिया हुन्थ्यो। अमेरिका डब्ल्युएचओ नेपाली सरकारले मिलेर त्यो मलेरिया हटायो, उन्मूलन गर्यो। त्यो कार्यक्रम पहिला चितवनमा थियो। तपाईँको अनुसन्धानले के देखायो, कस्तो थियो 70-60 वर्ष अगाडि चितवन? चितवनको इतिहास मूल्याङ्कन गर्दा त्यो पहिला के थियो त्यो धेरै महत्त्वपूर्ण छ। किनभने पहिला अब पछिबाट के भयो, धेरै मान्छेले पहिला के थियो त्योसँग तुलना गर्छ अनि उनीहरूको विचारमा पहिला राम्रो भयो भने पछिको कुरा नराम्रो देख्न सक्छ होइन। पहिलाको कुरा नराम्रो छ भने पछिको कुरा राम्रो देख्छ। त्यति बेला यहाँ आएको मान्छे यो प्रोग्रामहरू बनाउने बेला उनीहरूको सोच त्यो भनेको अमेरिकन अनि काठमाडौँमा बसेको नेपालीहरू त्यो भनेको ए पहिला धेरै कुरा नराम्रो थियो अनि अब आधुनिक कुरा राम्रो कुरा ल्याउनु पर्छ होइन। अहिले पनि धेरै मान्छेले त्यस्तै सोच्छ, ओहो पहिला खत्तमै थियो, नराम्रो थियो, जङ्गल मात्रै थियो, थरू मात्रै थिए, थरू सबै जङ्गलमा बस्यो, असभ्य थियो भन्ने विचारहरू छ। पहिलाकोले त्यो सोच्थ्यो, पहिला केही पनि थिएन चितवनमा अनि पछिबाट मात्रै राम्रो भयो, त्यो म स्वीकार गर्दिनँ। विकासको काम हेर्दा दुई कालको मान्छे हुन्छु, कि सबै राम्रो ओहो आधुनिकको कुरालाई कस्तो राम्रो छ सबै राम्रो होइन। सिकार खेल्न मान्छेहरू आउँथ्यो होइन, व्यापार गर्न मान्छेहरू आउँथ्यो होइन, त्यस्तो अन्तक्रियाहरू भइरहन्थ्यो, जस भेटघाट चाहिँ भइरहन्थ्यो त्यति बेलाको चितवनको रैथाने समुदाय, थारू मुसहर भोटे लगायतको समुदायसँग
पहाडको मान्छेहरूसँग पनि भेटघाट चाहिँ भइ नै रहन्थ्यो। अनि अहिले जस्तै बाटोघाटो नभए पनि केही अन्तक्रियाहरू हुन्थ्यो। थरू साथीहरूलाई पनि सोध्नु पर्छ, किनभने थरूले यसको बारे म राम्रोसँग म भन्न बुझाउन सकिन्छ। त्यति बेला जीवन त्यति सजिलो थिएन। युट्युबमा तपाईँको एउटा भिडियो छ मिठो लेखाइ, नेपालीहरूलाई नेपाली सिक्न लेखाउनु भएको छ, के उद्देश्यले चाहिँ यो काम गर्नुभयो तपाईँले? थ्याङ्क यू है। यो नेपाली विद्यार्थीलाई अनि नेपाली अफिसमा काम गर्ने जुन मान्छेले कि एसे कि थिसिस कि रिपोर्ट लेख्नु पर्यो भने ती मान्छेहरूलाई फाइदा धेरै पाउन सकिन्छ। यसबाट यो भिडियोहरू मिठो लेखाइ भन्ने भिडियोहरू सबै नेपालीमा, इङ्ग्लिसको उदाहरणहरू छ तर म नेपालीबाट बुझाइदिन्छु। मेरो आफ्नो जीवनमा अब म सानो हुँदा लेख्न त्यति सजिलो, अहिले पनि गाह्रो लेख्ने काम भनेको यो संसारको सबभन्दा गाह्रो काममध्ये एउटा हो, लेख्ने काम। अनुभवी मान्छेलाई पनि गाह्रो हुन्छ, जसको अनुभव धेरै छैन भने झन् गाह्रो। फेरि समस्या के छ भने सबै काम गर्नु सबै पेसामा लेख्नु पर्छ। त्यो इन्जिनियरहरूले सोच्छ हिसाब मात्रै गर्न चाहन्छु मेरो जीवनमा हो, तर त्यो गल्ती हो। माथि जानको लागि लेख्नु पर्छ। तर नेपालमा राम्रो बोर्डिङमा भने कसरी लेख्ने त्यो पढाउँदैन। लेख्ने सिप अनि इङ्ग्लिस बोल्ने सिप छुट्टै हुन्छ हो। कुनै मातृ इङ्ग्लिस मातृभाषा भएको मान्छेहरूले अङ्ग्रेजी पढेर बोल्छ तर लेख्न नआउने, कुनै नपढे मान्छेहरू कुनै सिपहरू सिक्यो भने अङ्ग्रेजी कमजोर भए पनि निकै मिठो लेख्छ। त्यो सिपमा भर पर्छ अनि त्यो सिपहरू सिक्न सकिन्छ। मलाई कसरी सिक्न सकिन्छ मलाई सोध्नुहोस् न। मलाई थाहा छ म सानो हुँदा भाषा त्यति राम्रो नआउने अनि लेखहरू त्यस्तो मन नपर्ने। हाम्रो स्कुलमा म सानो हुँदा प्राविको स्तरमा छुट्याउँथ्यो होइन, त्यो भाषाको क्लासमा साहित्यको ल्याङ्ग्वेजको स्तर अनुसार छुट्याउँथ्यो। म सम्बन्ध थापमा थिइनँ होइन, म बिचको तर केही राम्रो शिक्षकहरू थियो जसले मलाई बाटो देखाइदियो होइन। ओहो थाम भाइ, यो कुरालाई याद गर्नु, अलिकति प्र्याक्टिस गर्नु अनि प्रगति गर्न सकिन्छ। त्यो त्यस्तो खालको सल्लाह माविमा पनि पाएँ, क्याम्पसमा पनि, पिएचडी पढ्दा पनि यस्तो खालको, अनि सबै त्यही सल्लाह म अलिक स्पष्ट तरिकाले बुझ्ने गरेँ, बुझ्ने तरिकाबाट सबै यो भिडियोहरूमा छ। अनि यहाँ नेपाली धेरै नेपाली साथीहरूले हेरिसकेको अनि धेरैले फाइदा पाएको राम्रो छ। 11+2 पढ्ने म नेपाली स्कुलमा पढाएँ पहिला, मलाई थाहा छ। अनि नेपालको सबभन्दा राम्रो विद्यार्थीलाई पनि अमेरिकामा पढ्नको लागि स्कलरसिप दिएको, त्यो सबभन्दा राम्रो नेपालको सबभन्दा राम्रो विद्यार्थीलाई पनि यो कुरा थाहा नहुने लेख्ने शैली हो। लेख्ने शैली अमेरिका अस्ट्रेलिया पुगेपछि लड्ने उनीहरूलाई अचम्म लाग्छ। फेरि ओहो मेरो जहिले पनि थप्पड अनि अब एउटा एसै लेख्नु पर्यो, मैले राम्रो लेखेँ जस्तो लाग्यो, दिनै फेरि आउँछ अनि सी आउँछ, कहिले कहीँ त्यो बनाएको राम्रो, कहिले कहीँ डी आउँछ नराम्रो, अनि त्यो थप्पडलाई अचम्म लाग्छ होइन। ओहो होइन, तर सिक्न सकिन्छ, तर के अलिकति प्र्याक्टिस गर्नुपर्छ। सबै छ मिठो लेखाइमा कतिवटा 8-10 कुनै छोटो कुनै लामो सबै नेपाली भाषामा सबै फ्रीमा, एक पैसा पनि गर्नु पर्दैन, आफ्नो खुसी हेर्न सकिन्छ। हुन्छ,
यहाँहरूले युट्युबमा गएर नेपाली मिठो लेखाई सर्च गर्नुभयो भने अहिले हामीले कुराकानी गरेको लिङ्क तपाईँले पाउनुहुनेछ र त्यहाँ नेपाली लेख्न तपाईँले सजिलैसँग सिक्नुहुनेछ। यो डाक्टर टमले यहाँहरूको लागि राख्नुभएको सुविधा यो निःशुल्क उपलब्ध छ युट्युबमा, मैले यो जानकारी गराएँ। अब हामी कार्यक्रम टुङ्गाउँदैछौँ। दैनिकी के छ तपाईँको आजभोलि बिहान उठेदेखि साँझसम्म के के गर्नुहुन्छ? म बचौलेमा बस्छु होइन, म्युजियममा। यहाँ एउटा मेरो विचारमा नेपालको सबभन्दा राम्रो म्युजियममध्ये यो पनि छ। अनि हाम्रो थोरै साथीहरूसँग हामी थोरै इतिहासको बारेमा नयाँ कुरा राख्छौँ म्युजियममा। पुरानो फोटो र फोटो मात्रै, त्यो फोटोको कुरा के छ, व्याख्या पनि हो, त्यो पनि छ। खास त्यसमा धेरै टाइम थोरै भाषा के इचिका इचिका आउँछ, तर प्र्याक्टिस गर्दैछु। अरू मेरो आफ्नो लेखाइ पनि छ, कहिले काहीँ मेरो लेखहरू आउँछ, त्यो पनि गर्छु। अब कोरोनाले गर्दा पहिलाको जस्तै गाउँमा जाँदा अलिक गह्रो होइन, यो कोरोनाको कुरा मान्छेले भन्छ यो केही पनि होइन, त्यो म मान्दिनँ होइन। अब पहिला सोचेको जस्तै त्यति डर लाग्नु पर्दैन, तर फियरमा अलिकति होस गर्नुपर्छ। अमेरिकामा 4 लाख मान्छे बित्यो, तीमध्ये मैले चिनेको पनि कोही छ होइन। अनि जहिले मान्छेले यो कोही पनि होइन भन्छ, विश उठ्छ मलाई मलाई थाहा छ। तर अमेरिकामा नि डोनाल्ड ट्रम्पका समर्थकहरू त यो केही पनि होइन भनेर निस्किने, तपाईँलाई कस्तो लाग्यो त्यो बेलामा? अब ट्रम्पको फालो गायो अनि नयाँ मान्छे आउँछ अनि आशा गरेछु। मैले कोरोनाकै जोडेको, अमेरिकामा पनि यो कोरोना केही पनि होइन, लकडाउन गर्नु पर्दैन भनेर विरोधी गरे नि मान्छे, सडकमै बाटोमै निस्किने, तपाईँलाई कस्तो लागेको थियो त्यो बेलामा? त्यो अब मलाई नराम्रो लाग्छ। हाम्रो देशमा कुनै कुनै मान्छेलाई धेरै गर्व फर्को, अब म गढमा बस्न सक्छु, म्यास लाउन सक्छु, मलाई त्यस्तो गऱ्यो भने मलाई त्यति धेरै हुँदैन। तर हस्पिटलमा काम गर्ने मान्छे, स्कुलमा काम गर्ने मान्छे, उनीहरूलाई एकदम जोखिम हुन्छ होइन। मेरो भाइको मिसेस डाक्टर होइन, बुहारी मेरो बुहारी डाक्टर, हस्पिटलमा जानुहुन्छ होइन। अनि अरू मान्छेलाई मास्क, सानो कुरा, मास्क नलगाएपछि यो रोग धेरै ठाउँमा सरेको, अब दुर्गम ठाउँमा पनि छ। अनि त्यो भएपछि त्यस्तो खालको मूर्खहरू लापरवाही गरेकोलाई, अरू जुन मान्छेले आफ्नो ड्युटी पुरा गर्न खोज्यो त्यो मान्छेलाई जोखिम भयो, खतरा भयो। अनि नरमाइलो लाग्छ एकदम। अनि मुख्य समस्या भनेको नेतृत्व पुगेन अमेरिकामा होइन, विज्ञान अनुसार के गर्नुपर्छ त्यही गर्नुपर्छ होइन। अनि त्यही हो, स्वास्थ्य सुरक्षा चाहिँ आफूले ख्याल गर्नु पर्यो, आफूलाई अरूलाई जोखिम नहोस् होइन, त्यो धारणा हुनुपर्छ। मिलेर मिलेर बस्ने बस्ने, मिलेर काम गर्ने, मिलेर खेल्ने, तर मिलेर पनि यस्तोमा पनि होइन। हुन्छ, तपाईँसँग निकै रमाइलो गफगाफ गर्न पायौँ, आजको कुराकानी धेरै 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 मानिसहरूको लागि अथवा नयाँ पुस्ताको लागि त यो नयाँ विषय पनि रह्यो, पहिला चितवन कस्तो थियो भन्ने विषय धेरै मानिसलाई नयाँ रह्यो, यो नयाँ कुरा भनिदिनु भयो हामी धेरैको लागि, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई धन्यवाद, मलाई पनि रमाइलो भयो होइन, यसको बारेमा ऊ दिनभरि गफ गर्न सक्छु होइन। अनि जति छ यो कुरा महत्त्वपूर्ण पनि छ हो, अब कहिलेकाहीँ मान्छेहरू आफ्नो देशको इतिहास पनि, आफ्नो टाउको इतिहास पनि थाहा हुँदैन। अमेरिकामा जान्छ
अनि मान्छेले सोच्छ नेपाल कस्तो छ अनि भन्न सक्दैन होइन. अब त्यो अलि नरमाइलो लाग्छ. अमेरिकाबाट घुम्न आउने टुरिस्टहरूले अब तपाईँले गर्नुभएको रिसर्च चाहिँ सौरा घुम्न आउनेले कहाँबाट थाहा पाउनुहुन्छ? अब तपाईँले निकै महत्त्वपूर्ण कुरा ल्याउनु भयो. अब चितवनमा अरू ठाउँको मान्छे कि काठमाडौँको मान्छे कि इन्डियाको मान्छे चिनको मान्छे अमेरिकाको मान्छे या घुम्न आउँछ, तर गाइडकोबाटमा मात्रै किन सिक्ने? अरू विषय पनि धेरै छ होइन. यो ठाउँको इतिहास पनि महत्त्वपूर्ण छ. खास गरेर मलाई लाग्छ कि अमेरिकनहरूले पनि यो कुरा बुझ्नुपर्छ. म्युजियममा आउने सोडाको छेउमा चितवन थरु कल्चर म्युजियम छ होइन, वेब पेज पनि छ, युट्युब च्यानल पनि छ, अनि यहाँको होटेलहरूले पनि होइन गाइडहरूले पनि यो कुरा बुझाउनु हो. त्यस्तै लाग्छ. अमेरिकनहरू आउँछ, उनीहरूलाई थाहा छैन, उनीहरूको आफ्नो हजुर बुवा हजुर आमाले पैसा दियो, ट्याक्सहरू सरकारलाई दियो, त्यो सरकारको पैसा यहाँ चितवनमा लागु भयो होइन, कार्यक्रम चलाउनु. अनि त्यो कार्यक्रमको फाइदा बेफाइदा पनि थियो त्यो अमेरिकनहरू त्यो कुरा पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन. अब तपाईँले त्यो बुझ्ने थलो बनाइदिनुहुन्छ, केही छोडेर जानुहुन्छ या राखिदिनुहुन्छ? अब म्युजियमलाई एक पैसा पनि दिन्न म, त्यो मेरो काम होइन. तपाईँको ज्ञान चाहिँ दिनुहुन्छ? ज्ञान दिने, अनुभव दिने, सिपहरू दिने, तर म पनि धेरै कुरा सिक्छु, त्यसैले राम्रो लाग्छ मलाई होइन. साथीहरूसँग, थरू साथीहरूसँग, अरू साथीहरूसँग होइन, जसलाई इतिहासमा अलिक चासो लाग्छ, धेरै कुराकानी भयो. खास गरेर यहाँको चितवनको बुढो बुढीहरू मेरो एकदम आभारी के भन्ने, किनभने आफ्नो अनुभव मलाई धेरै सुनाउनु भयो. सुनाउनु भयो त्यो बनाएको थर्डको मात्रै धेरै मान्छेलाई होइन, अनि धेरै फाइदा पाएको अनि खुसी लाग्यो. हुन्छ, त्यसो भए आजलाई चाहिँ बिदा हुन्छ. हुन्छ हुन्छ, ओके, नमस्कार, थ्याङ्क यू.